यस कार्यक्रमका साथमा टुरिज्म डेभलपमेन्ट बैंक लिमिटेड, द बैंक यु क्यान रिलाय अन। दर्शकवृन्द नमस्कार। यहाँकै वरिपरि भएका विविध विषयवस्तुहरूलाई समेटेर तयार पारेको कार्यक्रम सेरोफेरोमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रमको पहिलो प्रस्तुतिमा हेरौँ यो रिपोर्ट। वनलाई अहिले समुदाय, राज्य एवं सरकारवालाहरूले निकै चासोको रूपमा हेरिरहेका छन्। कारण वन धेरै किसिमबाट विवादमा तानिँदै आएको छ। वन स्रोत र सम्भावनाको भण्डार हो। यसको व्यवस्थापनको सही नीति नियम बन्न आवश्यक छ। वनका विषयमा उठेका विविध सवालका बारेमा समय समयमा संवाद, छलफल, गोष्ठीहरू हुँदै आएका छन्। त्यसैको पछिल्लो निरन्तरता हो यो वन चौतारी। नेपाल वन प्राविधिक सङ्घको आयोजनामा भएको यो कार्यक्रममा वनको नीति कस्तो बन्नुपर्छ भन्ने बारेमा बहु सरकारवाला बीच छलफल भएको थियो। देशको एउटा महत्त्वपूर्ण सम्पत्तिको रूपमा रहेको वनले देशको कुल गृहस्थ उत्पादनमा जति योगदान दिनुपर्ने हो त्यो दिन सकिरहेको छैन। नेपालको आधा पपुलेसन जनसङ्ख्या कुनै न कुनै रूपले यो व्यवस्थापन पद्धतिमा इन्भल्भ भइसकेको अवस्था छ। किनभने हामीले मोटामोटी समुदायमा आधारित वन व्यवस्थापन नै गर्ने नै समुदायको सङ्ख्या 20,000 हाराहारी पुग्न थालिसक्यो हेर्नुहोस् है। र यी सम्पूर्ण कुरो हुँदाखेरि पनि यो नेसनल इकोनोमीमा यसको किन रिफ्लेक्सन भएन, किन प्रष्ट रूपले देखिएन भन्दाखेरि हामीले अहिले पनि हामी मार्केट फोकस व्यवस्थापन प्रणाली अवलम्बन गर्न सकेको रहेन। मार्केटको फोर्स फेरि यस्तो फोर्स हो हेर्नुहोस् कि यदि हामीले मार्केटको फोर्सलाई समयमै बुझेर त्यो फोर्सलाई म्यानेज गर्यौँ भनेदेखि त्यो प्रोडक्टिभ हुन्छ है। त्यसले हामीलाई राम्रो गर्छ, समाजलाई राम्रो गर्छ, देशलाई राम्रो गर्छ। यदि मार्केटको फोर्सलाई हामीले अन्डरमाइन गर्यौँ भने त्यो फोर्सले बिस्तारै हाम्रो रिसोर्सलाई हान्न थाल्छ र त्यसलाई म्यानेज गरेनौँ भनेदेखि त्यो फोर्सलाई उसले तपाईँलाई म्यानेज गर्न थाल्छ हेर्नुहोस् है। र नेपालमा अहिले त्यही एउटा भिसियस स्पाइरल सुरु भइसकेको छ हेर्नुहोस् है। र हामीले यो कुरो बुझेर नेपाल वन प्राविधिक सङ्घले अब चाहिँ ढिलो गर्यौँ भनेदेखि वन जङ्गल सिद्धिन्छ है। एकातिर चाहिँ भोट पोलिटिक्सका लागि भोट स्लेभ होइन, के राजनीतिक दास बनाउनका लागि सुकुम्बासीहरू निर्माण भइरहेछ पोलिटिकल पार्टीहरूबाट। वन चौतारीमा विजयराज सुवेदीले तराईमा वन व्यवस्थापन, मुद्दा, अवसर र विकल्पबारे कार्यपत्र प्रस्तुत गरेका थिए। उनले तराईमा भएको अवैध वन फडानी, वनको अवस्था, उत्पादन, आर्थिक पाटो, सुशासनका बारेमा जोड दिएका थिए। वनको कुरा गर्दा जैविक विविधता, सहभागिता आदिका बारेमा मात्र चर्चा भएका छन्, तर समग्र व्यवस्थापनको कुरा उठ्न सकिरहेको छैन। वनको सिल्भिकल्चरल म्यानेजमेन्ट कसरी गर्ने, सिल्भिकल्चर पोलिसी के त नेपालको छँदै छैन। सामुदायिक वन हस्तान्तरण गर्ने भनियो, साझेदारी वन हस्तान्तरण गर्ने भनियो, ब्लक फरेस्ट म्यानेजमेन्ट गर्ने भनियो, तर नेपालको फरेस्टको डिफ्रेन्ट किसिमको म्यानेजमेन्ट स्किमहरूको सिल्भिकल्चर पोलिसी के त? अहिलेसम्म नेपालको सिल्भिकल्चर पोलिसी कतै पनि देखिएको छैन हेर्नुहोस्। र यो बहसले नेपालले अब तत्काल सिल्भिकल्चर पोलिसी इस टाइप अफ म्यानेजमेन्ट स्किमको लागि बनाउन आवश्यक छ भन्ने सन्देश पनि दियो। तराईमा वन व्यवस्थापनको विभिन्न मोडलहरू प्रयोग भएका छन्। सामुदायिक वन व्यवस्थापन, साझेदारी, धार्मिक वन यसका उदाहरण हुन्, तर यसको स्पष्ट नीति नभएको सरकारवालाहरू बताउँछन्। सबै स्टेक होल्डरहरूलाई एक ठाउँमा ल्याएर हामीले के छलफल गर्न खोज्यौँ भनेदेखि कि साँच्चै नै जुन हाम्रो रिसोर्सेसहरू हो त्यसको वैज्ञानिक व्यवस्थापन कस्तो किसिमले गर्दाखेरि हाम्रो राष्ट्रलाई फाइदा हुन्छ, लोकल कम्युनिटीलाई फाइदा हुन्छ, बायोडाइभर्सिटी कन्जर्भ हुन्छ, मार्केटलाई हामीले एड्रेस गर्न सक्छौँ र त्यसपछि पार्टिसिपेसनलाई इन्स्योर गर्न सक्छौँ। तीनवटा आज चाहिँ यसको चाहिँ के भन्छन् केन्द्रबिन्दुहरू थिए। एउटा चाहिँ बायोडाइभर्सिटी कन्जर्भेसन पनि हुने, मार्केट या इकोनोमिक पोटेन्सियललाई पनि हार्भेस्ट कसरी गर्ने, त्यस्तो चाहिँ पार्टिसिपेसनलाई पनि कसरी इन्स्योर गर्ने। यो तीनटैलाई एउटै तराजुमा राखेर कहिले पनि कुनै बहस चलाइएन नेपालमा है। कि त पार्टिसिपेसनको कुरा मात्र गरिराखियो है, कि त बायोडाइभर्सिटीको कुरो मात्र गरिराखियो है। र यसले गर्दाखेरि के हो भने जुन एउटा म्यानेजमेन्ट, फरेस्टको म्यानेजमेन्टको जुन होलिस्टिक एप्रोच हो त्यो होलिस्टिक एप्रोच हामी चाहिँ छोड्यौँ र डिरेल भयो हाम्रो फरेस्ट्री रिसोर्सेसहरूको म्यानेजमेन्ट। र आज यो छलफलले यसलाई एउटा निश्चित दिशामा डोर्याउने प्रयास गरेको हो। वन चौतारीका वक्ताहरूले वनमा सुकुम्बासीको नाममा वा संरक्षण क्षेत्रको नाममा अतिक्रमण गर्ने तथा अधिकार खोज्ने काम उपयुक्त नभएकोमा जोड दिएका थिए।
विशेष गरी तराईमा वन व्यवस्थापन कुन मोडलबाट गर्ने भन्नेमा अहिले पनि विवाद छ। 4वटा रुख काटेपछि कोही मारुति किन्छ भने यस्तो सजिलो काम मान्छे किन गर्दैन? त्यो मान्छेले अवश्य गर्छ, त्यो पनि यस्तो राजनीतिक संक्रमणको बेलामा। त्यसकारण मैले देखेको एउटा मेरो मनले तपाईको बुझेको कि वन ऐनमा चाहिँ तपाईँको सुधार गर्दै फरेस्ट जो विशेष गरेर तराई र भित्री मधेसमा काम गर्ने फरेस्टर्सहरू हो उहाँहरूलाई तपाईँको साधन स्रोत पनि धेरै दिने, अधिकार पनि धेरै दिने र तपाईँको उहाँको वनको सुरक्षाको लागि पनि अलिकति वनकै अधिकार क्षेत्रभित्र रहेर सुरक्षाकर्मी दिने। यस्ता किसिमको बहसले अब वनको वैज्ञानिक व्यवस्थापन कसरी गर्ने भन्ने कुरालाई पक्कै पनि निर्दिष्ट गर्दछ। अन्तर्राष्ट्रिय अनुभव र नेपालको वस्तुस्थिति हेरेर वन नीति बनाए पक्कै पनि वन स्रोतबाट देश र जनताले फाइदा लिन सक्दछन्। ISO 9001-2008 certified Shri Riddhi Siddhi Jewelers, Vishal Bazar, Kathmandu. रोग त केही पनि छैन त। रोग छैन भनेर के गर्नु? शरीरमा फुर्ती नै छैन। एउटा चीजको कमी छ। के डाक्टर साहेब? एनर्जीको कमी छ तपाईलाई। एनर्जी ड्रिंक्स खान पनि भएन। हेर्नुस्, बजारमा चिनी र पानी घोलिएका थुप्रै एनर्जी ड्रिंक पाइन्छ, तर जापानी प्रविधिबाट बनेको थाइल्यान्डको नम्बर 1 यो एनर्जी ड्रिंक पो पिउनु पर्छ। Clicks Energy Drink, वास्तविक Energy Drink. New style, genuine leather, quality, school and college shoes, official shoes, Sky Shoes. Dasai Tihar, Sky Shoes को tension-free उपहार. Sky Shoes, a brand made in Nepal. दर्शकवृन्द, अब पालो भएको छ नियमित श्रृङ्खला सामुदायिक वन अभियान। नेपालमा वन व्यवस्थापनको विविध पद्धति मध्ये सर्वाधिक सफल पद्धति हो सामुदायिक वन व्यवस्थापन पद्धति। यही पद्धति अन्तर्गत 17,856 सामुदायिक वन उपभोक्ताहरूले व्यवस्थापन गर्दै आएका छन्। नेपालको झण्डै 40% क्षेत्रफल वनले ओगटेको छ, तसर्थ यही वनमा सबैको नजर पर्नु स्वाभाविक पनि हो। हिमाल, पहाड र तराई तीनै क्षेत्रमा सामुदायिक वन समुदायलाई हस्तान्तरण भएका छन्। तीमध्ये तराईमा अनियमितताका खबर निकै आउने गरेको छ। स्रोत बढी हुनु, तस्करको लागि सहज वातावरण बन्नुले त्यहाँ अनियमितता भइरहेका छन्। सामुदायिक वन देशको प्रचलित कानुन, नियमावली, निर्देशिका बमोजिम समुदायको विधान कार्ययोजना अनुरूप समुदायमा हस्तान्तरण गरिने हुँदा त्यहाँ अनियमितता हुन नसक्ने तर्क सरकारवालाहरूको छ। सामुदायिक वन उपभोक्ता समूहहरू हेर्ने हो भने नेपाल अधिराज्यमा 17,856 भन्दा बढी सामुदायिक वन उपभोक्ता समूहहरू नेपाल सरकारले हस्तान्तरण गरिसकेका छ। कतिपय सामुदायिक वन उपभोक्ता समूहहरू चाहिँ हस्तान्तरणको प्रक्रियामा छन्। अब अलिकति अवस्थालाई नै हेर्ने हो भने तराईमा कम सामुदायिक वन छ, त्यहाँ बढी रिसोर्सेसहरू छ। मध्य पहाडमा अलिक बढी सामुदायिक वन छ, रिसोर्सको हिसाबले अलिक कम छ। र उच्च हिमाली क्षेत्रमा जडीबुटीहरू, बहुमूल्य जडीबुटीहरू प्रशस्त छन्। त्यसो हुँदाहुँदै पनि समूह चाहिँ कमै देखिन्छ। र अहिले जहाँ रिसोर्स बढी भएको छ त्यहाँ समूहको सुशासनसँग सम्बन्धित प्रश्नहरू चाहिँ उठ्न थालेका छन्। अब त्यहाँ हेर्ने हो भने अलिकति केलाएर हेर्नु जरुरी छ भन्ने मलाई लाग्छ। किनभने जहाँ प्रक्रियागत रूपले सामुदायिक वन उपभोक्ता समूहहरू हस्तान्तरण गर्ने आफ्नै प्रक्रिया छ, त्यो भनेको के हो भने नेपालको कानुन छ, वनको नीति छ, वन विकास योजना 2045-46 मा बन्यो। त्यो नीति
नीति अन्तर्गत रहेर वन ऐन 2049 बनेको छ र त्यो वन ऐन 2049 अन्तर्गत रहेर सामुदायिक वनको वन हस्तान्तरण गर्ने प्रक्रियालाई सजिलो होस् भन्नको लागि यसको नियमावली निर्देशिकाहरू बेला बेलामा बन्ने परिमार्जन हुने काम पनि भइरहेको छ। त्यसैको आधारमा समूहको विधान र कार्ययोजना चाहिँ बन्ने गर्छ र त्यो समूहको विधान र कार्ययोजना भनेको उपभोक्ता समूहले आफैले निर्माण गर्ने समूहको महत्त्वपूर्ण दस्तावेज हो। त्यो चाहिँ बनाउनको लागि सामुदायिक वन उपभोक्ता समूहहरूले त्यो प्रक्रिया पुर्याएर प्रत्येक घरधुरीमा समूहको सामुदायिक वनको मर्म भावनालाई बुझाएर कानुनी प्रक्रिया बुझाएर यसको दायित्वको कुरो बुझाएर आफूले पाउने फाइदाको कुरो बुझेर आफ्नो भूमिका स्पष्ट भइसकेपछि मात्रै सामुदायिक वन उपभोक्ता समूहको रूपमा समुदायले चाहिँ वन हस्तान्तरण गरेर लिन्छन् र जिल्ला वन कार्यालय जो चाहिँ राज्यको सम्बन्धित निकाय हो उसले हस्तान्तरण गरेर दिनुपर्छ भन्ने कानुनी प्रावधान छ र त्यो प्रक्रिया पुगेको ठाउँमा सबै समूहले कुरा बुझेको ठाउँमा सुशासनको प्रश्न अनि भ्रष्टाचारको कुरो अनि अनियमितताको कुरो यस्तो धेरै आएको देखिँदैन। सामुदायिक वनका उपभोक्ताहरूले नियमित बैठक भेला समूहको कार्ययोजना तर्जुमा सुशासन आकलन गरी त्यसका निर्णयलाई समुदायबीच पुर्याउने र पारदर्शी ढङ्गले सार्वजनिक गरिने हुँदा अनियमितता नहुने तर्क उपभोक्ताहरू स्वयंको छ। वनै यस्तो संरचना हो जुन संरचना नेपालको धेरै संरचना भन्दा उत्तम संरचना देखिन्छ, राम्रो संरचना देखिन्छ। त्यहाँ तपाईले कुरा गर्ने हो भने सामुदायिक वन उपभोक्ता समूहको बैठकको कुरा गर्नुस्, भेलाको कुरा गर्नुस्, आम भेलाको कुरा गर्नुस्, अनि त्यसपछि समूहको योजना तर्जुमाको कुरा गरौँ, समूहको सुशासन आकलन गर्ने कुरा गरौँ, समूहले आफ्नो चाहिँ मिटिङ बैठकहरू चाहिँ सूचना सम्प्रेषण घर घरमा लगेर प्रत्येक सार्वजनिक ठाउँमा टाँस्ने कुरा गरौँ, समूहको अडिटको प्रक्रियाको कुरा गरौँ। धेरै मेहनत गरेर सुशासनसँग सम्बन्धित यो सुशासन चाहिँ पैसा मात्रै होइन, हरेक हिसाबले समूह सुदृढ हुनुपर्छ भन्ने थुप्रै अभ्यासहरू चाहिँ भएका छन् र यदाकदा सामुदायिक वन उपभोक्ता समूहमा देखिएको समस्यालाई लिएर राज्यले पटक पटक यो सिँगै सामुदायिक वनको संरचनामाथि प्रश्न खडा गरेर यो जनतालाई अधिकार दिनु, जनतालाई चाहिँ अधिकार सुम्पनु भनेको समुदायले चाहिँ नराम्रो काम गर्न थाल्नु हो भन्ने जस्तो परिभाषा गर्न खोज्छ। यो चाहिँ असाध्यै नराम्रो कुरो हो। सामुदायिक वनमा अनियमितता नभएका होइनन्, तर व्यक्तिले गरेको अनियमिततालाई संस्थागत संरचनासँग तुलना गर्नु चाहिँ पक्कै पनि असान्दर्भिक हुन्छ। सामुदायिक वनका उपभोक्ताहरूले त्यस्ता किसिमका प्रवृत्तिलाई दुरुत्साहित गर्ने प्रयास पनि गरिरहेका छन्। सुशासनको नामबाट सामुदायिक वन उपभोक्ता समूहमाथि कसैले पनि कुशासन चाहिँ गर्नु हुँदैन भन्ने नै मेरो अन्तिम भनाइ हो। सामुदायिक वन उपभोक्ता समूहहरू सक्षम छैनन्, समूहमा कुशासन छन् भनेर आफू भन्ने अनि आफू चाहिँ समूहको नामबाट कुशासन गर्ने जुन प्रक्रिया छ नि, सुशासन गर भनेर जसले भन्छ उसैले कुशासन गरिराखेको स्थिति चाहिँ हुनु भएन र सामुदायिक वन उपभोक्ता समूहमा भ्रष्टाचार भएको छ, समूहमा नराम्रो काम भएको छ भने संरचनामाथि प्रश्न होइन, नराम्रो काम गर्नेमाथि चाहिँ प्रश्न खडा गरेर कारबाहीको भागीदारी बनाउनु पर्यो, बन्न पर्यो। तर त्यो समूहलाई मात्रै देखाएर भएन। त्यो चाहिँ भ्रष्टाचारको कुरो समूहले चिउरा खाएको, खाजा खाएको, पानी खाएको के हो भनेर हामी सोध्न चाहन्छौँ। यहाँ करोडौँ रुपियाँको चाहिँ के हो भनेर सोध्न कसैले पनि सक्दैन कि त्यो माथिल्लो लेभलदेखि तल्लो लेभलसम्म एकै हिसाबले भ्रष्टाचारमा चाहिँ ट्रिटमेन्ट हुनु पर्यो भन्ने हो। नेपालको सामुदायिक वन साँच्चै विश्वको एउटा मोडलको रूपमा स्थापित छ नै, यसप्रति आँखा लगाउनेको कमी पनि छैन। बेला बेलामा हुने वन भडानी, काठ तस्करी यसैका उदाहरण हुन्। समुदायहरू सुशासित हुनु आफैमा नराम्रो होइन। एक व्यक्तिले गरेको भ्रष्टाचारलाई समुदाय नै भ्रष्टाचारी भनेर आरोप लगाउनु सान्दर्भिक होइन। वन व्यवस्थापनका क्रममा भएका कमी कमजोरी सुधार्दै समुदायले पनि संस्थागत सुशासनमा सधैँ चनाखो बन्नै पर्छ। यसो गरे सामुदायिक वनका उपभोक्ताहरूलाई चोर औँला ठड्याउने आँट कसले गर्न सक्छ र? नारी सृष्टिको सर्जक, नारी ममताकी प्रतिमूर्ति, नारी सौन्दर्यकी उपमा। चाहे कुनै चाडपर्व होस् वा अमूल्य क्षण, नारीको सुन्दरतालाई उज्यालो पार्छ गहनाले। श्री गणपति ज्वेलर्स, विशाल बजार, न्यू रोड।
BFDR Hill छ क्या कमाल different looks my different style हेर्ने हो BFDR Hill BFDR Hill BFDR Hill जुत्ताका दामी छ BFDR Hill नामी छ लाउने हो BFDR Hill BFDR Hill BFDR Hill Belt पनि छ BFDR Hill shoes feel the adventure यस कार्यक्रमका साथमा टुरिज्म डेभलपमेन्ट बैंक लिमिटेड द बैंक यु क्यान रिलाई अन Clips on command श्री गणपति ज्वेलर्स विशाल बजार न्यू रोड BFDR Hill shoes feel the adventure अब पालो भएको छ यो सामग्रीको नेपालमा खाद्यान्नको सङ्कलन खरिद बिक्री ओसार पोसार तथा अत्यावश्यक स्थानमा गोदाम निर्माण गरी आम सर्वसाधारण जनताहरूलाई सर्वसुलभ तरिकाबाट खाद्यान्न उपलब्ध गराउने उद्देश्यले खाद्य संस्थानको स्थापना भएको थियो। निकै लामो इतिहास बोकेको यो संस्थानले हालै मात्र आफ्नो 37औं वार्षिक उत्सव मनाएको छ। वार्षिक उत्सव कार्यक्रममा बोल्दै वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले खाद्यान्नमा परजीवी बन्दै जानु दुःखद हो भन्दै संस्थानको नीतिगत एवं योजनामा भएको कमजोरीलाई केलाउनु पर्ने बताउनुभयो। हामी परजीवी हुँदै गइरहेछौँ र दुर्गम क्षेत्र होस् या अन्य क्षेत्रमा अहिले खाद्यान्नको समस्या हामीले देखिरहेछौँ। त्यसलाई आपूर्ति गर्ने सन्दर्भमा नेपाल खाद्य संस्थानले एकातिर गरेछ त्यसलाई त्यो तर यसका कमी कमजोरीहरू धेरै देखा परिरहेछन्। तर त्यसमा एउटा व्यक्तिको मात्र प्रश्न होइन, यहाँ नीतिको प्रश्न हो, योजनाको, त्यसमा यसको होल टिमको हो। त्यो टिमले टिम स्पिरिट सहित अघि बढ्यो भने एक अर्काका कमी कमजोरीलाई देखाउन सक्यो भने यहाँ चाहिँ हाम्रो जो सामन्ती प्रवृत्ति छ त्योलाई त्यसका विरुद्ध हामी लड्न सक्यौँ भने नेतृत्वको अनुशासन लाई मान्ने कुरो एउटा पाठ हो। त्यसका नेतृत्वका गलत चिन्तन र प्रवृत्ति त्यसका कार्यशैलीहरूलाई मान्ने कुरो त्यो सामन्ती चिन्तन भित्रको दास मनोवृत्ति हो। त्यो भएर हामीले त्यसका विरुद्ध लड्न जरुरी हुन्छ, आफैसँग आफ्ना गलत प्रवृत्तिसँग लड्न जरुरी हुन्छ। नेपाल खाद्य संस्थानले देशभरका 26 शाखा कार्यालय, 8 अञ्चल कार्यालय, 1 चामल कारखाना तथा 58 डिपोबाट आम सर्वसाधारणहरूलाई खाद्यान्न उपलब्ध गराइरहेको बताएको छ। संस्थानसँग हाल 2,40,000 मेट्रिक टन खाद्यान्न सञ्चित रहेको जनाएको छ। हामीसँग प्रशस्त छ। अहिले हामीसँग 2,40,000 मेट्रिक टन करिब मेट्रिक टनमा हामीसँग मौजात छ र हाम्रो खरिद गर्ने मेन सिजन अबदेखि अब अहिले धान किनिरहेको छौँ, फागुन लागेपछि चामल किन्छौँ, हामी प्रशस्त हामी स्टक राख्छौँ। आगामी दिनका लागि थप सञ्चितको प्रक्रिया पनि अघि बढिरहेको संस्थानको भनाइ छ। हामीले अब यो बोलपत्र माध्यमद्वारा खरिद ऐनमा चाहिँ बोलपत्र माध्यमद्वारा हामीले चामल खरिद गर्नुपर्ने हुन्छ। हामीले चामल खरिद गर्ने योजना बनाएका छौँ। अनि धानको लागि चाहिँ अहिले हाम्रो राजापुर, धनगढी, महेन्द्रनगर, जनकपुरमा चाहिँ हामीले 75,000 मेट्रिक टन क्विन्टल चाहिँ खरिद गर्ने लक्ष्य राखेर अहिले हाम्रो खरिद धमाधम भइरहेछ। राजापुर मिलमा अब महेन्द्रनगर मिलमा कुटानी गरेर अनि त्यसपछि हामीले पहाडतिर चामल पठाउँछौँ। पहाडमा हाम्रो अहिले त्यस्तो भोकमरी त काहीँ पनि सुन्नै आएको छैन। हाम्रो सदरमुकाममा पर्याप्त स्टकहरू छ। हामीले अब अहिले हाम्रो मेन सिजन यो अहिले चाहिँ धुवानीको लागि हामीले बढी जोड दिइरहेका छौँ। स्थल मार्गबाट बढी लगिरहेका छन् र पर्याप्त खाद्यान्न त्यस्तो भोकमरी कहीँबाट पनि सुन्न आएको छैन। संस्थानमा हुने नेतृत्व परिवर्तनले बेला बेलामा विवाद सिर्जना हुने गरेको छ। यसले संस्थानलाई प्रभावित त अवश्य नै पारेको छ नै, अझ नयाँ ढङ्गबाट अघि बढ्न आवश्यक देखाएको छ। वार्षिक उत्सव कार्यक्रममा वक्ताहरूले पनि यही कुरालाई सङ्केत गरेका थिए। अहिलेको सरकारले विद्यार्थी र विभिन्न वर्गका लागि खाद्य कार्ड, जसलाई हामी सामान्यतया रासन कार्डको रूपमा चिन्दछौँ, को रूपमा परिकल्पना गरेको छ। अर्कोतिर मुलुक सङ्घीयतामा जाँदैछ र हामीले सङ्घीय स्वरूपमा संस्थानलाई नवीकृत पनि गर्नु परेको छ। अहिलेसम्म संस्थानलाई टिकाउनु र बचाउनु कर्मचारी साथीहरूले गरेको प्रयासको प्रशंसा हुनुपर्दछ। तर हामीले यो पनि बिर्सनु हुँदैन, हाम्रो संस्थान तब मात्र समाचारमा आउँदछ जब खाद्यान्न समयमा पुग्दैन या जब खाद्यान्न कमसल भएको जनगुनासो सञ्चार माध्यममा आउँछ। यो 37औं वार्षिक उत्सवमा आउनुहोस्
हामी सबै सामूहिक सङ्कल्प गरौँ, हामी खाद्य संस्थानलाई नमुना संस्थान बनाउनेछौँ। त्यसका लागि आवश्यक त्याग गर्न अध्यक्षदेखि कार्यालय सहायकसम्म तयार छौँ भन्ने सन्देश दिउँ। नेपाल खाद्य संस्थानले आगामी दिनमा जनतालाई सर्वसुलभ खाद्यान्न उपलब्ध गराई आफूलाई प्रतिस्पर्धी संस्थाको रूपमा उभ्याउने सोच पनि बनाएको छ। त्यसको लागि बहुउद्देश्य भवन निर्माण भइरहेको छ। दाल, चामल, गहुँ लगायत ग्यास प्लान्ट र पेट्रोल पम्प निर्माणमा पनि संस्थानले अग्रसरता देखाएको छ। हामी यो व्यवसायमा पनि जानुपर्ने हुन्छ। यदि खाद्यान्न मात्र कारोबार गरेर हुँदैन। हामीले ठाउँ ठाउँमा चाहिँ यो बहुउद्देश्य भवनहरू यहाँ लिजमा थाउथलीमा अहिले करिब करिब निर्माण कार्य सिद्धियो। अब यस्ता भवनहरू पनि अर्को ठाउँमा पनि हामीले लिजको कारबाही चलाइरहेका छौँ। अनि ग्यास प्लान्टहरू पनि राख्ने हामीले सोच बनाइरहेका छौँ। यो नै बनाएका छौँ। पेट्रोल पम्प पनि हामीले खोल्नको लागि हामीले कार्यक्रम तयार गरेर मन्त्रालयमा स्वीकृतिलाई पठाएका छौँ। स्वीकृति भइ आएपछि हामी चाहिँ आफ्नो आन्तरिक स्रोतहरू जुटाएर छलफल गरेर त्यो कारबाही अगाडि बढाउँछौँ र हाम्रा जुन सम्पत्ति जग्गाहरू छन् स्थायी सम्पत्ति त्यसलाई पनि हामी म्याक्सिमम सदुपयोग गर्ने चाहिँ प्रण गरिरहेछौँ। अब त्यसमा चाहिँ लिजमा दिएर अथवा बिक्री गरेर भाडा लगाएर कसरी हुन्छ संस्थानलाई चाहिँ आयमूलक बनाइतिर लगाएका छौँ। र यो खाद्यान्न साथसाथै अरू पनि दालहरू, गहुँ पनि हामी चाहिँ खरिद गरिरहेका छौँ। खरिद गर्ने लक्ष्य पनि छ। यही कारोबारबाट हामी अगाडि बढ्दै जाने हामीले प्रण गरेका छौँ। वार्षिक उत्सव कार्यक्रममा संस्थानले 25 वर्ष सेवा गरेका कर्मचारीहरूलाई दीर्घ सेवा पदकले सम्मान गरेको थियो। साथै कार्यक्रममा उत्कृष्ट कर्मचारी पुरस्कारको घोषणा पनि गरिएको थियो। वार्षिक उत्सव कार्यक्रमका अवसरमा आयोजित खेलकुद प्रतियोगितामा विजेता एवं रक्तदान गर्नेहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरिएको थियो। कुनै बेला सरकारले हात हातमा मोबाइल र घर घरमा इन्टरनेट भन्ने योजना सार्वजनिक गरेको थियो, जसले यी प्रविधिको प्रयोगकर्ता निकै बढ्न पुग्यो। तथ्याङ्कलाई हेर्ने हो भने इन्टरनेट प्रयोगकर्ताहरूको सङ्ख्या 30 लाख पुग्यो भनिएको छ। बढ्दो मागसँगै प्रयोगकर्ताहरूको सङ्ख्या बढ्नु र सेवा प्रदायक संस्था पनि चनाखो हुनुले पक्कै पनि प्रविधिको विकास बढ्दो छ भन्न सकिन्छ। नेपालमा रहेका थुप्रै इन्टरनेट सेवा प्रदायक कम्पनी मध्ये एक हो यो सुविसु नेट प्रणाली। ISO 9001-2008 प्राप्त यस कम्पनी दक्षिण एसियाकै पहिलो कम्पनी हो। प्रविधिको विकाससँगै ग्राहकको सन्तुष्टिलाई हेरेर सेवाको गुणस्तर बढाइएको कम्पनीले जनाएको छ। ग्राहकको सेटिस्फ्याक्सन भन्ने कुरामा चाहिँ यो एउटा डाइनामिक कुरा हुँदो रहेछ। पहिला नर्मल रूपमा सर्भिस दिँदाखेरि नै ग्राहक खुसी हुन्थ्यो भने हैन, अब ग्राहकको खुसी हुने स्ट्यान्डर्ड पनि बढाएको छ, सेटिस्फ्याक्सनको स्ट्यान्डर्ड पनि बढाएको छ। पहिला चाहिँ नर्मल अलिकति ठिकै छ चामल आयो भने पनि ग्राहक खुसी हुन्थ्यो भन्दाखेरि अब त सुविसुले दिने चाहिँ स्ट्यान्डर्ड ग्राहकलाई थाहा पाइसकेपछि त्योभन्दा अलिकति पनि तलमाथि भयो हैन। अब टेक्निकली कहिलेकाहीँ प्रब्लम आइरहेको हुन्छ, त्यसमा अलिकति पनि तलमाथि भयो भने चाहिँ ग्राहकको सेटिस्फ्याक्सन इन्डेक्स चाहिँ झर्झुटै घट्दो रहेछ। त्यसले गर्दाखेरि हामीलाई पनि एउटा के फाइदा भएको छ भने ग्राहकको सेटिस्फ्याक्सन लेभल जुन छ त्यो हाई भएको, एक्सपेक्टेसन हाई भएको हुनाले हामीले पनि त्यो अनुसारको चाहिँ सर्भिस चाहिँ दिइरहनु पर्छ र हामीले पनि इम्प्रुभ गरिरहनु पर्छ भन्ने हामीले फिल गरेको छौँ। अहिलेसम्मको हिसाब हेर्ने हो भने ग्राहक हामीसँग सन्तुष्टै हुनुहुन्छ जस्तो लाग्छ। ISBहरू 9वटा कम्पनीहरू छन्। ती कम्पनी बीचको प्रतिस्पर्धा त छँदैछ नै, सुविसुले पछिल्ला प्रविधिको प्रयोगसँगै आफूलाई अब्बल साबित गर्ने प्रयास गरिरहेको जनाएको छ। यस्ता इन्टरनेट सेवा प्रदायक कम्पनीहरू अर्थात् प्योर ISBहरूलाई मल्टिपल स्ट्रिम बनाउने ठाउँ दिनुपर्ने माग उनीहरूको छ। हाल डाटाबेसमा काम गर्दै आएका उनीहरूले भोइस सेवा पनि चलाउनु पर्ने माग गरिरहेका छन्। इन्टरनेटको मेन मापन यन्त्र भनेको एउटा गभर्मेन्टले पनि बनाउनु पर्छ, सरकारी एउटा निजी हुनु पर्यो हैन। जस्तै 256 एन्ड अबभलाई ब्रोडब्यान्ड मान्ने कि 512 एन्ड अबभलाई ब्रोडब्यान्ड मान्ने कि हैन। त्यो ब्रोडब्यान्डलाई मात्रै अब अहिलेको स्थितिमा आएर इन्टरनेट कनेक्सन हो भन्ने चाहिँ गभर्मेन्टले पनि मानिदियोस् भन्ने मेरो एउटा माग हो। किन भन्दाखेरि पहिला एउटा चाहिँ के भन्दाखेरि हाम्रो टेलिफोन मोडेम राखेर पनि तपाईँको चाहिँ डायलअप भन्थ्यौँ नि हामीले होइन, डायलअप पनि इन्टरनेटै थियो। तर त्यो भनेको 10 वर्ष अगाडिको कुरा हो। आज डायलअपलाई इन्टरनेट भन्ने कुनै पनि धेरै जसो देशमा चाहिँ भनिँदैन जस्तो लाग्छ। किन भन्दाखेरि कन्टेन्ट यति रिच भइसक्यो होइन, तपाईँको अनलाइन कन्टेन्ट यति रिच भइसक्यो कि अब त्यो टेक्नोलोजी त सपोर्टै गर्छ, कुनै पनि वेबसाइट सपोर्ट गर्छ जस्तो लाग्दैन। आजकल त तपाईँको भिडियो भयो, फ्ल्यास भयो, त्यतिकै युज भइरहेछ जुन चिज डायलअपले सपोर्ट गर्दैन।
होइन, त्यो स्पिडले सपोर्ट गर्दैन। त्यही भएर त्यसमा एउटा पोलिसी बनाउनु चाहिँ जरुरत छ जस्तो लाग्छ। अर्को कुरा प्राइभेट सेक्टरलाई र प्योर आइएसपीहरूलाई यदि मल्टिपल स्ट्रिम रेभिन्यू स्ट्रिम बनाउने ठाउँ नदिने हो भने हाम्रो अगाडि त भित्ता मात्रै छ। अब त्यसको लागि गभर्मेन्टले हामीलाई पनि बाटो खोलिदिनुपर्छ होइन। जस्तै ठुल्ठुलो टेलिकम कम्पनीहरूले जिएसएमबाट पैसा कमाउँछन्, उनीहरूले एसएमएसबाट पैसा कमाउँछन्, जिपिआरएसबाट छ, 3G छ होइन। उनीहरूको रेभिन्यू स्ट्रिम धेरै भएको हुनाले उनीहरूले जे टेक्नोलोजीमा पनि इन्भेस्ट गर्न सक्छन् होइन। तर हाम्रो रेभिन्यू स्ट्रिम एउटा खालि डेटामा इन्टरनेट बेचेको मात्रै होइन। हामीले कतिचोटि भनिसक्यौँ हामीलाई पनि भोइस चलाउनु देऊ। सूचना प्रविधिको फैलिँदो सञ्जालले सेवाको गुणस्तरताको माग बढ्दो छ। कतिपय यस्ता निजी कम्पनीहरूले यस्ता माग पुरा गरिरहेका छन्। सरकारी, निजी र साझेदारी गरी 3PP को मोडलमा जाने हो भने प्राइभेट संस्थाहरूलाई लगाइएको अङ्कुश पनि फुकुलो पार्दै जानुपर्ने देखिएको छ। देश विकासको आधार नै विज्ञान, प्रविधि र सञ्चारको विकास हो। विज्ञान र प्रविधिको विकास बिना हामी नयाँ नेपालको कल्पना समेत गर्न सक्दैनौँ। तर नेपालको सन्दर्भमा विज्ञान र प्रविधि राज्यको प्राथमिकतामा पर्न सकेको छैन। यसैबीच गत साता विज्ञान लेखन पत्रकार समाजले नयाँ संविधानमा विज्ञान प्रविधि विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना गर्यो। नेपालले विज्ञान र प्रविधिको क्षेत्रमा लगानी बढाउन सकिरहेको छैन। युनेस्को भनाइ अनुसार जबसम्म कुनै पनि राष्ट्रले 1% विज्ञान र प्रविधिमा लगानी गर्दैन त्यो राष्ट्रले प्रगति गर्न सक्दैन। जबकि नेपालले 0.3% मात्र यो क्षेत्रमा लगानी गरेको छ। यसबाट पनि राज्यले यो क्षेत्रलाई उपेक्षा गरेको प्रष्ट देखिन्छ। तसर्थ राजनेता तथा सरकारको यसमा आँखा पर्न जरुरी छ। अब हामीका दुर्भाग्य के छ भने विज्ञान र प्रविधिलाई जुन मात्रामा महत्त्व दिनुपर्ने त्यो दिएको छैन र खास गरिकन रिसर्च गर्ने विश्वविद्यालयका सेन्टरहरू हुन् अथवा चाहिँ हाम्रो नास्ट होस् अरू जुनसुकै नार्क होस्, यो पछिल्लो परिवर्तन पछाडि अथवा 46 सालको परिवर्तन पछाडि अझै कमजोर बन्दै गयो। किनभने हाम्रो राजनीतिलाई चाहिँ विज्ञान र प्रविधिप्रति चासो थिएन। अहिले नयाँ नेपालको विकास सँगसँगै विभिन्न ग्रामीण क्षेत्रहरूमा मोटर बाटोहरू, विद्युत, यातायात, खानेपानीको त्यत्तिकै विकास भइरहेको छ। तर त्यसका पछाडि विज्ञान र प्रविधिको प्रभाव के पर्छ त भन्ने बारेमा विचार पुर्याइएको छैन। नेपाल जस्तो विविधतायुक्त मुलुकमा विज्ञान र प्रविधि विकासको मेरुदण्ड हो। देशको काँचुली चाँडै फेर्ने हो भने उत्पादनशील कार्यमा विज्ञान र प्रविधिको प्रयोग गर्नुपर्दछ। मुलुकलाई आर्थिक र रूपमा समृद्ध बनाउनको लागि चाहिँ हामीले चाहिँ विज्ञान र प्रविधिलाई नयाँ संविधानलाई चाहिँ यो चाहिँ एउटा टुलको रूपमा आर्थिक क्रान्ति गर्ने या आर्थिक उत्थानको लागि चाहिँ विज्ञान प्रविधिलाई चाहिँ प्राथमिकता दिने चाहिँ मलाई लाग्छ। राज्यको निर्देशक सिद्धान्तमा आयो भने चाहिँ पुग्छ जस्तो मलाई लाग्छ। विज्ञान प्रविधि नीति छ, सूचना प्रविधि नीति, जैविक प्रविधि नीति, आणविक नीति, विभिन्न किसिमका नीतिहरू पनि छन्। नीति अझ बनाउन सकिन्छ। नीतिको बारेमा त्यही नीति बनाउनको लागि अथवा समन्वय गर्नको लागि सहजकारी भूमिका गर्नको लागि मन्त्रालय खडा भएको हुनाले विज्ञान प्रविधि मन्त्रालयले के नीति अथवा कस्तो खालको सहजकारी भूमिका खेलिदिनु पर्यो भन्ने कुराहरू पनि मलाई लाग्छ त्यहाँ आउनुपर्छ। तरमा पनि विज्ञान प्रविधि क्षेत्रको महत्त्व बुझाएर सबैलाई ल्याएर कसरी अनबोर्ड ल्याउने भन्ने पनि एउटा च्यालेन्ज रूपमा छ भने विश्वमा विज्ञान र प्रविधिले छलाङ मारिरहँदा नेपाल भने राजनैतिक अन्यलतामा रुमलिरहेको छ। सन् 1982मा नास्टको स्थापना भए पनि बजेटको अभावले प्रविधि विकासलाई अघि बढाउन सकिरहेको छैन। हामीले लास्ट इयर जुन बजेटको आशा राखेर नेक्स्ट इयर चाहिँ अब यति हुन्छ भने त लास्ट इयरबाट घटेर आयो भनेपछि हामीलाई के त त्यहाँ अब बसेर चुप माने हात जोडेर बस भन्ने के काम भयो। यो प्रतिभा पलायनलाई जुन रोक्नलाई कोसिस गरेका छ अब यस्तो लेभल त्यहाँ भइरहेछ कि विभिन्न मानिसहरू चाहिँ त्यो प्रविधि यो प्रतिभा पलायनलाई चाहिँ कसरी चाहिँ हामी पाउँछौँ भनेर आइरहेको हुन्छ। लाइनको लागि प्रशस्त छैन भयो। अब हामीले के गर्नु पर्यो, सरी उहिरो डाक भन्नेदेखि बाहेक अर्को भयो। कार्यक्रममा नास्टका वैज्ञानिक डाक्टर दिनेश राज भुजुले विज्ञान तथा प्रविधिबारे कार्यपत्र प्रस्तुत गर्दै विज्ञान तथा प्रविधि मन्त्रालयलाई प्रधानमन्त्रीले नेतृत्व दिई प्राथमिकतामा राख्न सुझाव दिनुभएको थियो। नेपालमा प्रविधि विकासको प्रशस्त क्षमता र सम्भावना भए पनि यसले लगानी पाउन सकिरहेको छैन। विज्ञान प्रविधिलाई साँच्चै विकास गर्ने हो भने संवैधानिक रूपमा नै प्राथमिकताका साथ उठाउनु पर्दछ। नत्र नेपालका लागि 21औं शताब्दी विज्ञान र प्रविधिको युग हो भन्ने कुरा नारामा मात्र सीमित रहिरहनेछ।
दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय यही समाप्त भएको छ। अर्को हप्ता यही बार यही समय पुनः भेट गर्ने बाचासहित म लगायत सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।